साथीहरू नमस्ते। फागुन 21 गते हुन गइरहेको निर्वाचनको लागि कुन अनुसूचीहरू कहिले प्रयोग गर्ने त्यो सम्बन्धी सम्पूर्ण जानकारी लिएर आएको छ। यस निर्वाचनमा खट्ने कर्मचारीहरूलाई एकचोटि हेर्नुपर्ने भिडियो हो यो। फागुन 18 गते अनुसूची 3 मतदान केन्द्रको क्षेत्र तोक्ने, अनुसूची 4 प्रचार प्रसार निषेधको सूचना जारी गर्ने, अनुसूची 6 मादक पदार्थ बिक्री वितरण र सेवन निषेधको सूचना जारी गर्ने, अनुसूची 7 हात हतियार निषेधको सूचना जारी गरौँ। फागुन 19 गते अनुसूची 9 मतदान प्रतिनिधि नियुक्ति सम्बन्धी फारम वितरण गर्ने, फागुन 20 गते अनुसूची 9 मतदान प्रतिनिधि नियुक्ति गर्ने, अनुसूची 10 मतदान प्रतिनिधिलाई परिचय पत्र वितरण गर्ने, अनुसूची 5 शान्ति भङ्ग गर्न निषेधको सूचना जारी गर्न। साथीहरू फागुन 21 गते बिहान 6 बजे अनुसूची 12 रितु मतपेटिका बन्द गर्ने मुचुल्का, अनुसूची 13 स्वास्थ्य छाप जाँच गर्ने मुचुल्का, अनुसूची 14 मतपत्रको सिलबन्दी प्याकेट खोलेको मुचुल्का। फागुन 21 गते बिहान 7 बजे अनुसूची 15 मतदान परिणाम भएको मुचुल्का, फागुन 21 गते साँझ मतदान सम्पन्न भए पश्चात अनुसूची 24 मतपेटिकाको मतपत्र खसाल्ने पाल बन्द गर्ने, अनुसूची 25 मतपत्रको फटवारी तयार गर्ने, अनुसूची 26 मतपत्र तथा अन्य कागजात खामबन्द गरिएको मुचुल्का, अनुसूची 32 मतदान सामग्री बुझाएको विवरण। साथीहरू यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक सब्सक्राइब र सेयर गर्नु नबिर्सनु होला। साथीहरू आजको लागि यति नै।